नमस्कार, म राकेश कुमार राई यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो अडियो पोडकास्टमा। यस श्रृङ्खलामा म प्रथम विश्वयुद्धको बारेमा यहाँहरू समक्ष केही जानकारी दिन गइरहेको छु। प्रथम विश्वयुद्ध संसारमा घटेको पहिलो सबभन्दा ठुलो नरसंहारकारी घटना थियो। मानव जातिले इतिहासमा यस्तो आधुनिक र विभत्स लडाईँ कहिल्यै लडेको थिएन। औद्योगिक क्रान्ति, वैज्ञानिक आविष्कार, भौगोलिक खोजले बौद्धिक चेतनालाई अति विकसित गरेपछि उपनिवेशवाद र साम्राज्यवादको लागि तथा उग्र राष्ट्रवादको कारण आफ्नो सर्वश्रेष्ठता कायम गर्न दुई परस्पर विरोधी पक्षबीच भएको यो अति भयानक महायुद्ध थियो। प्रत्यक्षतः यही लाग्दछ कि सेराजेभो हत्याकाण्डले युरोपलाई प्रथम विश्वयुद्धको आगोमा हो। तर गम्भीर विवेचनाबाट स्पष्ट हुन्छ कि सबै ठूला राजनैतिक घटनाहरू नै यसका प्रमुख कारणहरू थिए। यी कारणहरूलाई दुई भागमा बाँड्न सकिन्छ: आधारभूत कारण र तत्कालीन कारण। आधारभूत कारणहरूमा निम्नलिखित रूपमा प्रमुख थिए। नम्बर 1, गुप्त सन्धिहरू हुनु। प्रोफेसर एस.बी. फेका अनुसार प्रथम विश्वयुद्धको सर्वप्रथम कारण गुप्त सन्धिहरू थिए, जो फ्रान्सको जर्मनी युद्धपछि सुरु भएका थिए। यी सन्धिहरूले युरोपलाई दुई विरोधी गुटमा विभाजित गरे। यी गुटहरू सधैँ एक अर्कालाई शङ्काको दृष्टिले हेर्थे, त्यसकारण सबै आफ्ना सेना बढाउने तर्खरमा लागे। जर्मनीको स्थल र जल सेनाको बढिरहेको शक्ति देखेर ब्रिटेन चिन्ताग्रस्त हुन थाल्यो। अत इङ्ल्यान्डले पनि जर्मनी, अस्ट्रिया र इटाली त्रिगुटका विरुद्ध फ्रान्स र रुसद्वारा बनाइएको गुटमा सम्मिलित भई त्रिराष्ट्रिय सम्झौताको रूप प्रदान गर्नुपर्यो। यस्तो स्थितिमा एउटा सानो घटनाले पनि युद्धाग्निलाई प्रज्वलित गर्न सक्दथ्यो। दोस्रो, प्रोफेसर मेन्सरका अनुसार गुप्त सन्धि व्यवस्थालाई युद्धका लागि उपयुक्त ठान्नु। यस व्यवस्थालाई जरुरतभन्दा बढी महत्त्व दिनु हो। एक प्रकारले हेर्यो भने यस गुप्त सन्धि व्यवस्थाले शान्ति स्थापनाका लागि केही मात्रामा सहायता गर्यो, किनकि प्रत्येक गुटका सदस्य आफ्ना मित्र राष्ट्रहरूलाई केही न केही नियन्त्रणमा राख्दथे। यसका साथै प्रत्येक गुटका सदस्य आफ्नो मित्र राष्ट्रलाई केही न केही नियन्त्रणमा राख्दथे। यसका साथै प्रत्येक गुटका सदस्यहरू एक अर्कालाई यस्ता विषयमा सहायता दिन वचनबद्ध थिए जसमा आफ्नो कुनै प्रकारको प्रत्यक्ष स्वार्थ थिएन, किनकि सहायता नदिनुको अर्थ आफ्नो गुटलाई कमजोर तुल्याउनु थियो। जर्मनी बाल्कन राजनीतिमा अस्ट्रेलियालाई सहायता गर्न वचनबद्ध थियो। सहायता नदिएमा जर्मनीलाई आफ्नो विश्वासी मित्र गुम्ने डर थियो। यस्तै प्रकारले बाल्कनमा फ्रान्सको कुनै राजनैतिक स्वार्थ थिएन, तर पनि रुसको सहायताको लागि ऊ सधैँ तयार रहन्थ्यो। इङ्ल्यान्ड पनि फ्रान्सलाई छाड्न सक्दैनथ्यो। अस्ट्रेलियालाई जर्मनीले छाड्न सक्दैनथ्यो। रुसलाई फ्रान्स र इङ्ल्यान्डले समर्थन गर्नेछन् भन्ने विश्वास थियो। यस प्रकारले युद्ध प्रारम्भ हुनमा यी कारणहरू प्रशस्त सहायक भए। अर्को कारण, सशस्त्रीकरणको होड मच्चिनु। सशस्त्रीकरणको परम्परा फ्रान्सको राज्य क्रान्तिदेखि, त्यसमा पनि नेपोलियनको समयदेखि सुरु भएको थियो। खास गरेर सन् 1970 इस्वीमा जर्मनीद्वारा फ्रान्स पराजित भएपछि फ्रान्सका सशस्त्रीकरण प्रारम्भ भयो। यसको प्रतिक्रियास्वरूप जर्मनीले पनि आफ्नो सैन्य शक्तिमा वृद्धि गर्न थाल्यो। भन्नका लागि त यो सशस्त्रीकरण सुरक्षाका लागि थियो, तर वास्तवमा यो होड युद्धको आशंका
र एक अर्कोप्रति अविश्वासले गर्दा भएको थियो। एउटा देशको सैन्य शक्तिको वृद्धि देखेर त्यसका छिमेकी देशले पनि आफ्नो देशमा सैन्य शक्ति बढाउन बाध्य हुनु पर्थ्यो। धेरैजसो देशहरू त लगभग सैनिक शिविर नै भए। चारैतिर शङ्का, डर, घृणाको वातावरण उत्पन्न भयो। प्रत्येक ठुलो देशलाई आफ्नो सैन्य शक्तिमाथि घमण्ड थियो र उनीहरू अर्को देशको अगाडि झुक्नु आफ्नो अपमान सम्झन्थे। यो मनोवृत्ति प्रथम विश्वयुद्धको एउटा कारण थियो। अर्को कारण नम्बर 3 मा उग्र राष्ट्रियताको भावना विकसित हुनु। इटली, जर्मनीको एकीकरण राष्ट्रिय भावनाद्वारा नै भएको थियो। अरू देशहरूमा पनि यो भावनाले ज्वरो गाडिसकेको थियो। तिनीहरू हरेक क्षेत्रमा अरू देशभन्दा अगाडि बढ्न चाहन्थे। राष्ट्रिय भावनाको जोसमा नै जर्मनी र इङ्ल्यान्डमा सामुदायिक शक्ति बढाउन प्रतिस्पर्धा सुरु भयो। राष्ट्रियताको कारणले नै फ्रान्स एल्सेस र लोरेन प्रान्तलाई लिन चाहन्थ्यो, जसले गर्दा ऊ जर्मनीको शत्रु भइरह्यो। इटाली पनि अस्ट्रियासँग इटालियन भाषी प्रान्तहरूलाई लिन चाहन्थ्यो। राष्ट्रियताको भावना नै टर्कीले अटोमन साम्राज्यलाई टुक्रा टुक्रा पार्यो। अस्ट्रियाको हैब्सबर्ग साम्राज्यलाई पनि यसबाट खतरा उत्पन्न भयो। राष्ट्रियताको नाममा नै सन् 1912 देखि 1913 इस्वीमा बाल्कन युद्ध भयो। त्यस युद्धले नै प्रथम विश्वयुद्धलाई निम्त्यायो। कारण नम्बर 4, अर्को कारण आर्थिक विकासको क्षेत्रमा होडबाजी बढ्नु। 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको प्रारम्भमा जति पनि लडाइँहरू भए तिनीहरूको मूल कारण थियो कच्चा मालको प्राप्ति गर्नु, अधिकाधिक माल बिक्री गर्नु र नयाँ बजार र उपनिवेश प्राप्त गर्ने भावनामा वृद्धि हुनु। सन् 1914 इस्वीको लडाइँको 20 वर्ष पहिले जति पनि लडाइँ भएका थिए ती सबैमा यो कुरा पाइन्थ्यो। उद्योग र व्यापारको क्षेत्रमा जर्मनी कुशलतापूर्वक अगाडि बढिरहेको थियो। यसबाट इङ्ल्यान्डमा डर भयो कि ऊ संसारमा व्यापारिक विस्तारको क्षेत्रमा जर्मनीद्वारा पराजित नहोस्। यस भावनाले गर्दा दुवै देशमा शत्रुता बढिरहेको थियो र अरू देशहरू बीचमा पनि यस्तै प्रकारको होड चलिरहेको थियो। अर्को कारण नम्बर 5, साम्राज्यवादी भावनामा वृद्धि हुनु। तत्कालीन साम्राज्यवादी नीति अनुसार युरोपका प्रत्येक देश युरोपमा मात्र होइन अन्य देशमा पनि आफ्नो प्रभुत्व जमाउन चाहन्थे। इङ्ल्यान्ड, फ्रान्स, रुस सबैले आफ्नो उपनिवेश स्थापित गरेका थिए र जर्मनी मात्र यस क्षेत्रमा पछाडि परेको थियो। उसले उपनिवेशको रूपमा सानो भूभाग मात्र पाएको थियो जुन उसको शक्ति अनुसार थोरै थियो। यसपछि जर्मनीले विश्वमाथि नै आधिपत्य जमाउने प्रयत्न गर्न थाल्यो। ऊ सबैतिर बढ्न चाहन्थ्यो तर कतैतिर पनि बाटो पाएन। यसरी जर्मनीको साम्राज्यवादी भावना पुरा हुन सकेन। अन्तर्राष्ट्रिय झगडा हुनु नै उसको सफलता थियो किनकि यही न्यूमा आफ्नो साम्राज्यवादी उद्देश्य पुरा गर्न सकिन्थ्यो। अर्को कारण नम्बर 6, अखबारहरूद्वारा लोकमतलाई विषाक्त बनाउनु। प्राय सबैजसो ठुला राष्ट्रहरूले यसो गरे राष्ट्रिय भावनालाई उभार्नु, अरू देशहरूको स्थितिको बारेमा गलत प्रचार गर्नु र शान्ति कायम गर्ने कुराहरूलाई दबाउनु आदि सबै खबरहरूको काम थियो। अस्ट्रिया र सर्बियामा फर्डिनेन्डको हत्यापछि जुन तनाव आयो त्यसका लागि ती देशहरूका अखबारहरूलाई
जिम्मेदार ठहराउन सकिन्छ। मुख्यतः अर्को कारण तत्कालीन कारणहरूमा लडाईँको तत्कालीन कारण अस्ट्रिया र सर्बियाको आपसी शत्रुता थियो। 1909 इस्वीमा अस्ट्रियाले बोस्निया र हर्जगोभिना प्रान्तहरूलाई आफ्नो साम्राज्यमा मिलायो। यी प्रान्तका निवासी सर्वजातीयका थिए। यी प्रान्तका निवासी सर्वजातिका थिए। सर्वजाति सर्बियासँग रहन चाहन्थ्यो। यसबाट सर्बियाको रगत उम्ल्यो। सर्बियामा यी प्रदेशहरूलाई मिलाउन आन्दोलन भइरहेको थियो। अस्ट्रिया कुनै प्रकारले सर्बियाको विस्तार हुनु दिन चाहँदैनथ्यो। सन् 1912 to 1913 इस्वीको बाल्कन युद्धपछि सर्बियाको केही भाग लिएर अल्बानियाको नयाँ राज्य बनाइयो। यी सबै काममा अस्ट्रियाको हात थियो। यस प्रकार अस्ट्रियाको प्रसार भइरह्यो। अस्ट्रिया कुनै किसिमले पनि सर्बियालाई नष्ट गर्ने कोसिस गरिरहेको थियो। यी सब कुराबाट यो प्रष्ट हुन्छ कि दुवै देशमा शत्रुताले जरो गाडिसकेको थियो। जुन समयमा दुवै देशका बीच शत्रुता थियो, त्यसै समयमा 28 जुन 1914 मा अस्ट्रियाका युवराज आर्कनड्युक फ्रान्ज फर्डिनेन्ड बोस्निया यात्रामा गएका थिए। बोस्नियाको राजधानी सेराजेभोमा एउटा सर्ब क्रान्तिकारीले गोली हानेर उनको र उनकी पत्नीको हत्या गर्यो। यसमा सर्बिया सरकारको हात छ भन्ने अस्ट्रियाको धारणा थियो। यस घटनाबाट अस्ट्रियाका जनतामा ठुलो क्षोभ फैलियो। तिनीहरू युद्धको तयारी गर्न थाले। जर्मनी उतैपट्टि थियो। 25 जुलाई 1914 इस्वीमा अस्ट्रियाले सर्बियाको अगाडि 12 वटा कठोर शर्तहरू राख्यो र त्यसमा विचार गर्नका लागि 48 घण्टा मात्र समय दियो। शर्त कठोर थियो तापनि लाचार भएर सर्बियाले 9 वटा शर्तहरू स्वीकार गर्यो। बाँकी 3 वटा शर्तहरूका विषयमा विचार गर्ने समय माग्यो र तिनीहरूलाई हेगको न्यायालयमा राख्नका लागि प्रार्थना गर्यो। तर अस्ट्रियालाई सन्तोष मिलेन। त्यहाँका राजनीतिज्ञ र सैनिक पदाधिकारीहरू युद्धका लागि व्यग्र थिए। अतः 28 जुलाई 1914 यानि 28 जुलाई 1914 इस्वीमा अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्यो। यस प्रकारले प्रथम विश्वयुद्धको श्री गणेश भयो। युद्धमा जर्मनी र त्यसका सहयोगीहरू हारे। प्रथम विश्वयुद्धमा जर्मनीको पूर्ण पराजय भयो। जर्मन सम्राट काइजर विलियमले गद्दी छाडी हल्यान्ड भाग्नु पर्यो। यसपछि जर्मनीमा गणतन्त्र समाजवादी सरकारको स्थापना भयो। यसै सरकारले 11 नोभेम्बर 1918 इस्वीमा मित्र राष्ट्रहरूसँग सन्धि गर्यो। पेरिसको शान्ति सम्मेलन। युद्धको समाप्तिपछि युरोपेली राजनीतिज्ञहरूका अगाडि अनेक प्रकारका सामाजिक, आर्थिक तथा राजनीतिक समस्याहरू उपस्थित भए, जसको समाधान गर्न नितान्त आवश्यक थियो। ती समस्याहरू निम्नलिखित थिए। नम्बर 1, प्रथम विश्वयुद्धमा धन-जनको अपार क्षति भएको थियो, अत त्यसको विवरण कुन प्रकारले पेश गर्ने। नम्बर 2, यस युद्धमा धेरै राष्ट्रहरूले जर्मनीको पक्षबाट भाग लिएका थिए। तिनीहरूको पराजय भएको थियो, अत ती देशहरूसँग कस्तो प्रकारको सन्धि गर्ने। नम्बर 3, यस प्रकारले प्रथम प्रबन्ध गरियोस् कि भविष्यमा पुनः भयङ्कर युद्धको सामना गर्नु नपरोस्।
यी समस्याहरूको समाधानका लागि विश्वका 37 देशहरूका प्रतिनिधिहरूलाई आमन्त्रित गरिएको थियो, तर रुस तथा जर्मनीका प्रतिनिधिहरूलाई बोलाइएको थिएन। यस आयोजनाको केन्द्र पेरिस थियो। फ्रान्सले नै सबभन्दा बढी क्षति उठाउनु पर्यो। जर्मनीलाई हराउनमा फ्रान्सको ठूलो हात थियो। यो शान्ति सम्मेलनमा 5 राष्ट्रहरूका प्रतिनिधिहरूले विशेष सक्रिय रूपमा भाग लिएका थिए। यो पनि भन्न सकिन्छ कि सम्मेलन यिनैको थियो। ती देशहरूको नाम र प्रतिनिधिहरू निम्न थिए: अमेरिका प्रेसिडेन्ट विल्सन र लोन्डिस, इङ्ल्यान्ड लायड जर्ज र बाल्फोर, फ्रान्स क्लिमान्स्को र फोस, इटली ओर्लान्डो, जापान सनओन्जी। जुन समयमा युद्ध चलिरहेको थियो, यिनीहरूले एउटा समिति बनाएका थिए। त्यस समितिमा 9 सदस्य थिए। यही समितिले मित्र राष्ट्रतिरबाट युद्धको सञ्चालन गर्यो। शान्ति सम्मेलनमा पनि यसलाई मान्यता दिइयो। केही समयपछि जापानमा प्रतिनिधि सम्मेलनबाट अलग भए अथवा गरिएन। यसकारण सम्पूर्ण कार्यको भार 4 ठूला राष्ट्रहरूमाथि पर्यो। यी 4 ठूला राष्ट्रहरूले केही महिनासम्म सम्मेलनका मुख्य कार्यहरूमाथि छलफल गरिए। केही समयपछि इटालीका ओर्लान्डो र प्रेसिडेन्ट विल्सनमा मतभेद भयो। ओर्लान्डो पेरिसबाट स्वदेश फर्किए र सम्मेलनको अधिकांश कारबाही 3 राष्ट्रहरूद्वारा सम्पन्न भयो। यी देशहरूका प्रतिनिधिहरूमा फ्रान्समा क्लिमान्सी सबभन्दा चलाक थिए। उनलाई जनता टाइगर भन्थे। उनी धूर्त व्यक्ति थिए। उनको विचार थियो फ्रान्सको सुरक्षा गर्नु। उनी जसरी भए पनि जर्मनीलाई दमन गर्न चाहन्थे। प्रेसिडेन्ट विल्सन आदर्शवादी तथा सिद्धान्तवादी थिए। उनी राष्ट्रसङ्घको स्थापनाका लागि जोड दिइरहेका थिए। लायड जर्ज फर्डो परिश्रमी र उद्यमी थिए। उनी एउटा राजनीतिज्ञका बीचमा शक्ति सन्तुलनको काम गर्दथे। उनको ध्यान जर्मनीले गरेको विध्वंसको क्षतिपूर्तितिर थियो। यसकारण स्पष्ट थियो कि राजनीतिज्ञहरूका उद्देश्य भिन्न भिन्न थिए। अत सुचारू रूपले कुनै निष्कर्षमा पुग्न गाह्रो थियो। सन्धिहरू: प्रथम विश्वयुद्धको अन्त भर्साइन्स तथा आर्वार सन्धिहरूद्वारा भयो। यी 4 सन्धिहरूमा जोड दिइएको थियो कि राष्ट्रसङ्घ, लिग अफ नेसन्स तथा थाई अन्तर्राष्ट्रिय न्यायालयको स्थापना गरियोस्। भर्साइल्सको सन्धि: जर्मनीसँग भर्साइल्सको सन्धि गरियो। यस सन्धिमा कुनै कुराको बहस हुन सकेन, किनकि जर्मनीलाई आमन्त्रित गरिएको थियो। जर्मन प्रतिनिधिहरूलाई सन्धि पत्रमा हस्ताक्षर गर्न बोलाइयो। यस सन्धि अनुसार जर्मनी टुक्रा टुक्रामा विभाजित भयो। फ्रान्सले एल्सेस लोरेनको प्रदेश पायो, जसका लागि ऊ वर्षौंदेखि कराइरहेको थियो। फ्रान्सले सार प्रान्तको कोइला खानी 15 वर्षसम्म उपयोग गर्ने अधिकार प्राप्त गर्यो, किनकि जर्मनीले उत्तरी फ्रान्सको कोइला खानी क्षेत्रबाट नष्ट गरेको थियो। बेल्जियमले युरोप र मल्मेडी प्रदेश पायो। प्रदेशको केही अंश पोल्यान्डलाई दिनु पर्यो, ताकि यो बाल्टिक सागरभन्दा पुग्न सकोस्। बाल्टिक सागरसम्म पुग्न सकोस्। उत्तरी स्लेक्सविक डेनमार्कलाई दिनु पर्यो। मेमेल सहर लिथुएनियालाई दिनु पर्यो।
डेरिन्जङको बन्दरगाहलाई राष्ट्रसङ्घको संरक्षणमा लिइयो र त्यसपश्चात मुक्त बन्दरगाह घोषित गरियो। साइलेसियाको केही हिस्सा जसमा खनिज पदार्थको अधिकता थियो त्यो पोल्यान्डले पायो। यस सन्धिको फलस्वरूप युरोपमा जर्मनीले धेरै हानि बेहोर्नु पर्यो। यसबाहेक त्यस राष्ट्रको अफ्रिकाका सबै उपनिवेशहरू तथा चीनको भूभाग र त्यहाँका विशेषाधिकारहरूलाई जर्मनीले परित्याग गर्नु पर्यो। जर्मन उपनिवेशहरू राष्ट्रसङ्घको संरक्षणमा मित्र राष्ट्रहरूलाई दिइयो। भर्साइल्सको सन्धि एउटा ठुलो उद्देश्य थियो जर्मनीको शक्ति कम गर्नु। अत उसलाई बाध्य गरियो कि ऊ 1,00,000 भन्दा धेरै सैनिक नराखोस् र अनिवार्य सैनिक सेवा बन्द गरोस्, युद्ध सामग्रीको उत्पादन स्थगित गरोस् तथा त्यसलाई विदेशी राष्ट्रले नकिनुन्। जर्मनीको वेडा जुन सन्धि भएको समयमा ग्रेट ब्रिटेनको हातमा थियो त्यो फिर्ता दिइयो। जर्मनीलाई सानो जहाजी बेड राख्ने अधिकार दिइयो तर उसलाई पनडुब्बी राख्ने अधिकार दिइएन। हेलिगोल्यान्डको किल्ला तोडियो र किल नहर सबैका लागि खोलियो। यस्तो व्यवस्था गरियो कि राइन नदीको पूर्वमा 30 मिलको लम्बाइमा कहिल्यै पनि सैनिक राख्न नपाइने भयो। क्षतिपूर्ति युद्धको उत्तरदायित्व जर्मनीमाथि पर्यो। अत मित्रराष्ट्रहरूको जति क्षति भएको थियो त्यसको पूर्ति गर्नु पर्यो। अत जबसम्म मित्रराष्ट्रहरूको क्षतिपूर्ति हुँदैन त्यति बेलासम्म राइन नदीको पश्चिमी किनारा मित्रराष्ट्रहरूले राख्ने व्यवस्था गर्यो। पेरिसको सन्धि भर्साइल्सको सन्धिपछि अन्य पराजित देशहरूबाट पनि विभिन्न स्थानहरूमा बेग्ला बेग्लै सन्धि गरियो। अस्ट्रियासँग सेन्ट जर्मनको सन्धि सेप्टेम्बर 1980 इस्वीमा गरियो। बुल्गेरियासँग निबिलोको सन्धि तथा टर्कीसँग सेब्रसको सन्धि गर्न सन् 1920 इस्वीमा गरियो। यी सबै सन्धिहरूको सामूहिक रूपमा पेरिसको सन्धि भनिन्छ। यी सबै सन्धिहरूमा राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय न्यायालयको उल्लेख गरिएको छ। यी सबै सन्धिहरूमाथि प्रकाश पार्यो भने थाहा पाइन्छ कि यी सन्धिहरू प्रतिशोधका प्रतीक थिए। युरोपका विजयी राष्ट्रहरूले शक्ति सन्तुलनको प्रयत्न गरे तर सफलता प्राप्त भएन। जर्मनीमाथि पनि अनेक प्रकारका शर्तहरू लगाइएको थियो ताकि त्यसको शक्ति क्षीण हुँदै जाओस्। जर्मनी टुक्रा टुक्रा भयो तर जर्मन प्रतिनिधिहरूका सम्मुख केही उपाय थिएन। तिनीहरू पराजित भइसकेका थिए। देशको आर्थिक स्थिति दयनीय थियो। अत सन्धिका शर्तहरूलाई स्वीकार गर्नु नै भलो थियो। सन्धिका शर्तहरूका विषयमा एउटा जर्मन प्रतिनिधिले भनेका थिए, त्यो कुन हात हो जुन यस सन्धिमा हस्ताक्षर गर्ने समयमा भाँचिएन। विजयी देशहरूका प्रतिनिधिहरूले पनि यस विषयमा एउटा विचार व्यक्त गरेका थिए। इङ्ल्यान्डका प्रतिनिधि लॉयड जर्जले भनेका थिए कि सन्धिको शर्त कठोर छ तर न्यायपूर्ण। मार्शल फोर्सले भविष्यवाणी गरेका थिए कि सन्धि होइन, 20 वर्षका लागि विराम यात्रा मात्र हो। यस सन्धिबाट क्लिमासो प्रसन्न थिए। उनले पूर्ण रूपेण जर्मनीको दमन गरे। उनी यस कुराबाट सन्तुष्ट थिए कि बिस्मार्कद्वारा सन् 1871 इस्वीमा फ्रान्सको जुन अपमान भएको थियो त्यसको बदला लिन उनी सफल भएका थिए। राष्ट्रियताको अवहेलना। युरोपमा भूमिको विवरण
राष्ट्रियता र आत्मनिर्णयको आधारमा हुन्थ्यो। एउटा भाषा बोल्ने र एउटै संस्कृतिमा हुर्किएका जनताले आफ्नो बेग्लै राज्य स्थापित गर्थे। त्यसै आधारमा निर्मित अस्ट्रियाका साम्राज्य नष्ट भयो। चेकोस्लोभाकिया, युगोस्लाभिया आदि नयाँ राष्ट्रहरूको उत्पत्ति भयो। राष्ट्रियताको कारणले नै पोल्यान्डको पुनर्स्थापना भयो र इटलीको विस्तार भयो। तर पेरिसको सन्धिमा राष्ट्रियता र आत्मनिर्णयको आधारमा काम हुन सकेन। फलस्वरूप धेरै राष्ट्रहरूले अरू राज्यको अधीनमा रहनु पर्यो। प्रतिशोधको भावना। सन्धि सम्मेलनमा दुई प्रकारको भावनाले काम गरिरहेको थियो। एकातिर अमेरिकाका राष्ट्रपति विल्सनको आदर्शवादमाथि जोड दिएको थियो भने अर्कोतिर मित्र राष्ट्रहरूको स्वार्थले काम गरिरहेको थियो। तिनीहरू भूमि चाहन्थे, आर्थिक लाभ चाहन्थे। तिनीहरूको इच्छा थियो कि पराजित शत्रुबाट भविष्यमा कुनै खतरा उत्पन्न नहोस्। आदर्शवादका पुजारी विल्सनले 14 प्रस्ताव राखे ताकि एकले अर्कोलाई शोषण नगरोस्। जर्मनी हारपछि मित्र राष्ट्रहरूमा स्वार्थपूर्ण भावना जाग्यो र उनीहरूले आदर्शवादलाई छाडे। सन्धिका शर्तहरूबाट स्पष्ट हुन्छ, विजयी राष्ट्र जर्मनीलाई दबाउन र आफ्नो स्वार्थ पूरा गर्न आकुल थिए। युरोपमा जर्मनीको सीमा छोटो गरियो, त्यसको उपनिवेशको अपहरण गरियो, त्यसलाई गरिब र निशस्त्र बनाइयो। अस्ट्रियालाई पुर्तगाल भन्दा पनि सानो बनाइयो। टर्कीलाई पूर्णतया कमजोर पारियो। सन्धि सम्मेलनमा बारम्बार राष्ट्रियताको ढ्वाङ फुकिन्थ्यो। राष्ट्रियता पराजित राष्ट्रहरूका निम्ति थियो र लाभ विजयी राष्ट्रहरूलाई। यसबाट मध्य युरोपमा ससाना राज्यहरूको जन्म भयो। जर्मनीको उपनिवेश र टर्कीको साम्राज्यबाट मित्र राष्ट्रहरूको राज्य बढ्यो। तर यो मान्नुपर्छ कि जुन वातावरणमा सन्धि पत्र तयार गरिएको थियो त्यो वास्तवमा जटिल थियो। सबै राष्ट्र जर्मनीका विरोधी थिए। युद्धको भयङ्करता र क्रूरता अहिले पनि मित्र राष्ट्रका सम्मुख थियो र यसको उत्तरदायित्व जर्मनी बनेको थियो। अत मित्र राष्ट्र प्रतिशोधको भावनाले परिपूर्ण थिए। उनीहरूको भनाइ थियो कि जर्मनीसँग कुनै प्रकारको उदारतापूर्ण व्यवहार हुनु हुँदैन। मित्र राष्ट्रहरूका सम्मुख केही समस्याहरू थिए। तिनीहरूले केही गुप्त सन्धिहरू गरेका थिए जो मध्य युरोपको शक्तिलाई रोक्न गरिएका थिए। अत तिनीहरूको स्वार्थ आपसमा टक्राइरहेको थियो। ती सबैलाई सम्हाल्नु आवश्यक थियो। यी गुप्त सन्धिहरूको कारण नै युरोपका धेरै देशहरूले युद्धमा भाग लिए। तिनीहरूको स्वार्थ स्वतन्त्रता प्राप्त गर्नु मात्र थियो। ती सबैको ध्यान राख्नु जरुरी थियो। प्रथम विश्वयुद्धका परिणामहरू। नम्बर 1 कारण मनुष्यको विनाश। विश्वयुद्धको 4 वर्षमा जम्मा 80 लाख मनुष्य मारे। 60 लाख व्यक्ति नराम्ररी घाइते भए। सदाका लागि अपाङ्ग र पराश्रित भए। 1,30,00,000 व्यक्ति सामान्य रूपबाट घाइते भए र 80 लाख मानिस बेपत्ता भए। नरसंहारको यस्तो रोमाञ्चकारी घटना विश्व इतिहासमा पहिले कहिल्यै घटेको थिएन। कारण नम्बर 2 धनको विनाश। यस भीषण महायुद्धमा 32 राष्ट्रहरूले मित्र राष्ट्रतिरबाट र 4 राष्ट्रहरूले जर्मनीतिरबाट भाग लिएका थिए। यस युद्धमा जर्मनीका तर्फबाट 2 करोड र मित्र राष्ट्रका तर्फबाट 4 करोड सैनिकले भाग लिए। संसारका 14 राज्य
यस युद्धमा तटस्थ रहे। विश्वका महान अर्थशास्त्रीहरूको हिसाबबाट यस महायुद्धमा 58,500 करोड रुपैयाँ व्यय भयो। यस महायुद्धको दैनिक व्यय 40 करोड रुपैयाँ थियो। अन्तिम वर्षमा गएर 80 करोडसम्म भयो। यस महायुद्धमा सम्पत्तिको विनाश 3 खर्ब 36 अर्ब पाउन्डसम्म भएको थियो। धनको यस अथाह विनाशको कारणले गर्दा चीजहरूको मूल्याङ्कन वृद्धि भयो। मजदुरहरूको मजदुरको दरमाथि पुग्यो। उब्जा कम भयो र मुद्राको नराम्रो गरी अवमूल्यन प्रारम्भ भयो। मुद्राको मूल्य घटेर व्यापारमा अव्यवस्था उत्पन्न गरायो। त्यसैगरी अर्को कारण नम्बर 3, उद्योग धन्दाहरूको क्षति। महायुद्धको समयमा प्रशस्त उद्योगहरू नष्ट भए। गोलाबारीले गर्दा हजारौंको संख्यामा फ्याक्ट्री घरहरू ध्वस्त भए। यस दृष्टिबाट सबभन्दा बढ्ता क्षति सर्बिया, रुमानिया, बेल्जियम, फ्रान्स र इङ्ल्यान्डले उठाउनु पर्यो। युद्धपछि धेरै त्यस्ता फ्याक्ट्री बन्द गर्नु पर्यो जसले युद्धको सामान बनाउँथे। यसबाट बेकारीको समस्या बढ्यो। वाणिज्य र व्यापारमा पनि धक्का लाग्यो। बाहिरबाट आउने मालमा रोक लगाउन थालियो। यस क्षेत्रमा सबभन्दा धेरै क्षति जर्मनी र अस्ट्रियाको भयो। आर्थिक असन्तुलन। महायुद्धपछि आर्थिक असन्तुलन उत्पन्न भयो। केही युरोपी देशहरूमा पुरुषहरूको सङ्ख्या कम भयो। पोल्यान्डका खानीहरू नष्ट भए। रेलमार्ग छिन्न भिन्न गरियो। फ्रान्सको पनि यही हाल भयो। युद्धको समयमा हरेक देशले उत्पादन शक्ति असामान्य रूपले काममा लगाए। युद्धपछि विश्वको आर्थिक संरचनालाई धक्का लाग्यो। शान्ति स्थापनापछि पुनर्वासको प्रश्न आयो र तिनीहरूलाई रोजीरोटी दिने प्रश्न पनि खडा भयो। अर्को 5औं कारण निरङ्कुश शासनहरूको अन्त। महायुद्धको बीचमा नै रुसमा क्रान्ति भयो र त्यहाँ जारशाही खत्तम भयो। युद्धको अन्तसम्ममा जर्मनी, अस्ट्रिया, हङ्गेरीमा राजवंशको अन्त भयो। बुल्गेरियाका राजाले गद्दी त्याग्नु पर्यो। युद्धको 7 वर्षपछि टर्कीको सुल्तानको निरङ्कुश शासन समाप्त भयो। यस प्रकारले महायुद्धले एउटा क्रान्तिको रूप धारण गर्यो। गणराज्यहरूको स्थापना। महायुद्धको प्रारम्भको समयमा फ्रान्स, स्विजरल्यान्ड र पुर्तगाल मात्र गणतन्त्रात्मक राज्य थियो भने महायुद्धपछि पुरा युरोपमा गणतन्त्रवादी शासनको लोकप्रियता बढ्यो। रुस, जर्मनी, पोल्यान्ड, अस्ट्रिया, लिथुआनिया, लात्भिया, चेकोस्लोभाकिया, फिनल्यान्ड र युक्रेन आदि मुलुकहरूमा गणतन्त्रको स्थापना भयो। त्यसैगरी 7औं कारणमा अधिनायकवादको उदय। महायुद्धको बीचमा नै युद्धलाई राम्रो रूप दिन लगभग सबै युरोपीय राज्यहरू असाधारण रूपमा शक्तिशाली बनेका थिए। अधिकांश देशका राजनीतिक नेता देशको भलाइ, सुरक्षा र उन्नतिको बहाना रची असीमित अधिकारहरूको उपभोग गर्न थाले। अत इटली, स्पेन, जर्मनी, रुस इत्यादि देशहरूमा प्रमुख राजनीतिक दलको दृढ शासन स्थापित भयो। यो प्रवृत्ति अरू विकसित भएर फासिज्म, नात्सिज्मको रूप धारणा गर्यो र मुसोलिनी र हिटलरको उदयका लागि बाटो तयार पार्यो। त्यसैगरी 8औं कारण राष्ट्रियताका सिद्धान्तको विजय। यस महायुद्धको एउटा मुख्य परिणाम राष्ट्रियताको सिद्धान्तको विजयका रूपमा प्रकट भयो। भर्सैल्स सन्धि परिषदले एउटा कठोर सत्यका रूपमा राष्ट्रियताको सिद्धान्तलाई स्वीकार गर्यो। सबै सिद्धान्तको आधारमा युरोपमा 8वटा राज्यहरूको निर्माण भयो। त्यसैगरी विश्वका अनेक देशहरूमा यो सिद्धान्त लागू भएन। जस्तै आयरल्यान्ड, मिस्र,
श्रीलङ्का भारतमा इङ्ल्यान्डको आधिपत्य थियो। फिलिपिन्स अमेरिकाको र कोरिया जापानको अधीनमा थियो। अफ्रिकामा युरोपेली राष्ट्रहरूका ठुला ठुला उपनिवेशहरू थिए। यिनीहरूको मुक्ति दोस्रो विश्वयुद्धपछि मात्र सम्भव भयो। चीनको भूभागमा पनि जापानी कब्जा थियो। त्यसैगरी नौवौं कारण यस युद्धले प्राय सम्पूर्ण संसारलाई प्रभाव पार्यो। यस युद्धले संसारका ठुला ठुला साम्राज्यहरूलाई नष्ट गर्यो। अस्ट्रिया, हङ्गेरी र अटोमन साम्राज्य नष्ट भए। संसारको राजनैतिक, सैनिक र आर्थिक गुरुत्वाकर्षणका केन्द्र संयुक्त राज्य अमेरिका बन्यो। युरोपका केही मुख्य देश यस युद्धमा नष्ट भए। अर्कोतिर एसियामा जापान एउटा ठुलो शक्तिशाली साम्राज्यवादी देश भएर अगाडि आयो र कोरिया तथा चीनमा आफ्नो प्रभुत्व कायम गर्यो। त्यसैगरी 10औं कारणमा सामाजिक परिणाम। यस महायुद्धपछि राजनैतिक क्षेत्रमा श्रमिक वर्गको महत्त्व थियो धेरै बढ्यो। यस महायुद्धपछि राजनैतिक क्षेत्रमा श्रमिक वर्गको महत्त्व धेरै बढ्यो। रुसमा पुरानो सामाजिक व्यवस्थाको एकदमै अन्त भयो। सामाजिक सुधारहरूको काम जोडतोडका साथ हुन थाल्यो। अन्तर्राष्ट्रिय मजदुर सङ्गठन बन्यो। स्वास्नी मानिसहरूले पनि आफ्नो अधिकारका लागि लड्न सुरु गरे। विभिन्न देशका मानिसहरूको युद्धमा सहायता गरेको हुँदा तिनीहरूका बीचमा सहयोगको भावना जाग्यो। यसरी अन्तर्राष्ट्रिय भातृत्वको भावनामा वृद्धि भयो। 11औं कारणमा नवीन आविष्कारहरूको प्रयोग। यस युद्धको समयमा केही नवीन आविष्कारहरू भए। यस युद्धलाई कम्युनिस्टहरूको युद्ध पनि भनिन्छ। यसमा किसिम किसिमका विषालु ग्यासको प्रयोग भयो। यसकारण यी चिजलाई धेरै प्रकारले विकसित गरियो। राम्रा दबाईहरू पनि बनाइयो। शल्य चिकित्सक सम्बन्धी केही प्रयोग पनि भए। जहाज, हवाई जहाज, पनडुब्बी आदिको प्रयोगबाट युद्धको तौर तरिकामा ठुलो परिवर्तन आयो। यसरी नयाँ वैज्ञानिक आविष्कारहरूको प्रयोगले यो युद्ध आधुनिक युगको भयङ्कर युद्ध थियो। त्यसै 12औं कारणमा राष्ट्रसङ्घको स्थापना। प्रथम विश्वयुद्धको अन्तपछि पुनः भावी युद्धबाट बस्न राष्ट्रसङ्घको स्थापना गरियो। अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको महत्त्वपूर्ण देन यसको स्थापनामा रह्यो। यसको उद्देश्य विश्वमा स्थायी रूपले शान्ति कायम गर्नु थियो। यसरी यस श्रृङ्खलामा हामीले प्रथम विश्वयुद्ध हुनका कारणहरू र विश्वयुद्धका परिणामहरूको विषयमा चर्चा गरौँ। यहाँहरूलाई यो मेरो पोडकास्ट कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसै गरी निरन्तर रूपमा अन्य अडियो पोडकास्टहरू लिएर यहाँहरूसँग उपस्थित हुने छु। अहिलेलाई हस्त नमस्कार।